एजेन्सीहरूले नेपालबाट मिसगाइड गरेर फल्स इन्फर्मेसन लिएर यहाँसम्म लिएर आइपुग्नु भयो है. हामीले एआरबिटीको वेबसाइटमा हेर्दाखेरि पनि त्यहाँ फल्स इन्फर्मेसन थियो, अहिले अर्कै इन्फर्मेसन छ. र जब मैले हामी सबैजना भएर नेपाली मिडियासम्म यो कुरा पुगायौँ र बिलाम छानेजीको सिधा कुरा जनतासम्ममा, मलाई धेरै नै पर्सनल थ्रेटहरू आइरहेको छ. यो म एक्लैले बोलेको होइन, मेरो भोइस भनेको 1500 जनाभन्दा बढी विद्यार्थीको भोइस हो. त्यही भएर मेरो फ्यामिलीमा एक्सपर्ट कन्सल्टेन्सीले हिजो फोन गर्नुभएको रहेछ. उहाँहरू हुन त हाम्रो आफ्नै फ्यामिली मेम्बर्सको कोही चिनाजानीको मान्छे हुनुहुँदो रहेछ, तर घरमा फोन गरेर तपाईँको छोरीले यस्तो भन्यो उस्तो भन्छु, तपाईँको छोरीलाई यस्तो गरिदिन्छु भनेर पर्सनल थ्रेट आउँदा मलाई भन्दा मेरो बाबा मम्मीलाई टेन्सन हुन्छ. म यहाँ छु मेरो कारणले मेरो बाबा मम्मीलाई केही होस् भन्ने म चाहन्न. मलाई मात्रै होइन, यहाँनिर भएको धेरै विद्यार्थीहरूलाई पर्सनल थ्रेट आउन सकेको कारणले प्लिज हाम्रो सेक्युरिटीको लागि म हजुरहरूलाई धेरै अनुरोध गर्छु. एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिस. I do have proof. Because my father and mother, they were crying and they were calling me. What do I feel? Okay. Because it's sorry. Not only my voice. Sorry to interrupt you. I would like to convert this in English too because there are English medias also. I would like to say that I have been receiving personal threats from many agents and consultancies of Nepal and Sydney. One of my dearest friends, he told me that he called me yesterday and he said me, some of the consultancies, they are planning to deport you to the Nepal. And they were threatening me personally. I do have proof. I also have a proof from Tamang Society of Sydney or something like that. They were telling me I was only the student in AIBT and मैले सबैजनाको ब्रेन बास गर्दै आई वाज द ब्रेन अफ इच एन्ड एभ्री स्टुडेन्ट एन्ड द्याट्स नट फेयर. इभन इन द प्रेस रिलिज अफ एक्सपर्ट एजुकेसन दे मेन्सन ओन्ली वान स्टुडेन्ट बिकज आई एम नट द ओन्ली वान. इट्स द इस्यु अबाउट द 1500 स्टुडेन्ट्स, नट ओन्ली द 1500 स्टुडेन्ट्स, देयर आर मोर कलेजेस विच आर नट रजिस्टर्ड एन्ड दे हेभ बिन ट्रबलिङ द स्टुडेन्ट. That's why I would like to request Counselors International Students CISA and all the relevant bodies to fix our problem as soon as possible. Thank you. And I would also like to say